हेलो एभ्रिवन, म चाहिँ आइपुगेको छु किमदाङ गाउँतिर होइन, दामी खालको अरू भनेको त्यस्तै हो, हेर्दै गर्नु होला। के छ साथीहरू, जिन्दगी यस्तै छ है, चलिरहेछ। के अरे त्यो माथि जाने बाटो छ नि, त्यो सोलिङ बाटो त्यहाँ आइपुग्यो, त्यो किमदाङ गाउँमा के तिमीहरूको पसल कहाँतिर रे? तल तल आउने ल ल ल। सो साथीहरू, यो चाहिँ रहेको छ किमदाङ गाउँ होइन, मस्त खालको। अनि म चाहिँ फर्स्टचोटि आइरहेको छु यतातिर, मलाई थाहा छैन के कहाँ हो भन्ने कुरा है। त्यही भएर तल गाउँ आऊ भनेर भन्छ, कहाँ हो कहाँ हो। त्यही हो साथीहरू, यो चाहिँ किमदाङ गाउँ हो है। झन्डा सन्डा हालेर रहेछ त नि, झन्डा हालेर बेकारमा हालेर ग्रुपमा हिँड्यो भएको झन्डाको भ्यालु हुन्छ, अहिले त उसै छैन, अहिले पुगिहाल्छ त नि। पुग्छ ऊ त्यो डाँडा कटिसक्यो गाडीले, जानु पनि चाहिँ कहाँ यो पछाडि कि ऊ त्यो पछाडि, त्यो डाँडाबाट अब यसरी जाने हो कि, यस्तो पर्न जान्छ। त्यो चाहिँ कुन ठाउँ है उताको, त्यो वाला गर्नु साथीले फुल हेलमेट ल्याउनु पर्दैन, हेलमेट के अरे उता त्रिशुलीम छोडे खाना खा हो। राम्रो रहेछ ठाउँ यता पनि,
दाई रहेछ यही हो त बाटो कसलाई सोध्नु त नि यही होला गाडी हिँडे जस्तो लाग्छ यही बाटो मैले त रोडै नदेखिरहेको हौ त दाइ नआइपुग्यो त यार दामी खालको ठाउँ आइपुग्यो त दामी ठाउँ आइपुग्यो त ऊ त्यहाँ आइचर चढ्छ यो उकालोमा चढ्दैन होला हौ त्यस्तोमा साथीहरू अनि हामी चाहिँ खासमा झर्लाङ जाने भन्ने कुराले आएको होइन तर झर्लाङ जाने बाटो यस्तो दामी रहेछ नि यस्तो बबल ठाउँमा आइपुग्यो नि साथीहरू
आमा त्यो पुरा खोल्छ हैन पुरा डाँडे डाँडा सबै डाँडे डाँडा यहाँ तल उ यस्तो दामी ल मा यहाँ त पुरा पौड खेल्ने ठाउँ पुरा यस्तो खाल्डो खाल्डो के दामी ठाउँमा आइपुग्यो त पत्याएको थिएन मैले यस्तो ठाउँ छ भनेर आफ्नै ठाउँ त घुमेको छैन दुनियाँको ठाउँ घुम्ने कुरा गर्छ मान्छेहरू आमामामा कस्तो दामी के गाडी पो कसरी गयो होला तातो पानी यहीँबाट भयो त बोर्डहरू राखे हुनु पनि त खोइ दस बाह्र मिनट हिँड्नु पर्छ भन्दा थियो के भन्नु जाने खोइ के भन्नु अब यता हो कि होइन फेरि त्यही भने त्यही कन्फर्म नहुँदै के जानु मैले त गाडीहरू पो कसरी आएँ हेर यस्तोमा त्यत्रो मान्छे बोकेर जम्नु त नभए अब यहाँबाट लेफ्ट राइट होला नि खत्तम भइहाल्यो हो कि होइन सोध्न थाहा होला नि मान्छेहरूलाई खोइ त त्यो तातो पानी भने दाइ खोइ त के गर्ने जाने हो कि हामी खबाले यम त्यो सबै किमदाङबाटहरू हो टायर पञ्चेट भयो रे यहाँ हो टायर पनि कतिवटा निकालिरहेको चिने हो कि नचिने हो कि दिदी छैन ए दिदी त विदेशको होइन चिने हो कि नचिने हो कि भइरह होला
दामी खालको चाउमिन अब घरबाटै ल्यायो तिमीहरूको त्यो पसल त्यो उतापट्टि त्यो उकालोको कुनाको होइन मैले देखाएको थिएँ किमदाङबाट छवटा कि सातवटा रे भनेपछि तिनवटा गइसके गाडीको टायर पन्चर भएछ त्यही भएर बसिरहेको रहेछ मान्छेहरू कम नै छ अर्को गाडी नै आइरहेको छ अघि त्यहाँ बाटोमा भेटेको थियो कहाँ के त्यहाँ नुहाएर आउने कि हेर मात्रै जाने कस्तो बाटो त छैन हिँडेर जानु बाटो छैन कहाँ तातो पानीमा गाडीको टायर पन्चर भयो अरे सबैजना ऊ गाडी भयो मान्छे छ भुरुङडुङ गयो अब जाने माथि जान छोडेको होइन तातो पानी जाने भनेर के जस्तो ठाउँमा आइपुग्यो आइपुग्यो यी एकछिन है एकछिन त्यही बस यता तातो पानी छ अरे भनेर आएको ए आमा हो के ठाउँ हो यार यस्तो कसम भने दामी दामी ठाउँमा आइपुग्यो त रोटु हेभेन जस्तो छ खोइ बाटो त के हो यस्तो यहाँमा हो ठाउँ चाहिँ दामी खालको छ है साथीहरू मा कसम भनेको के जस्तो ठाउँमा आयो आयो बाटो पनि अब ओ पुरै ठाडै छ त अनि बाटो त आउने बेला त पुरा टेकेर आउँछ त यो बाटो त लान त कसले लान्छ त कसले लाँदैन ओ मान्छेहरूले बाटो चाहिँ बनाउनु चाहिँ बनाएकै हो यार खोइ खोइ कहाँ ए ऊ त्यो भिरमौरी होइन हौ चनुहरू चाहिँ थियो होला बरु रहेछ त यहाँमा हो यो त पुरै त्यो ढुङ्गामै बनाएर रहेछ क्या ठाडै अनि हेर न यहाँ बाटो छ जस्तो देख्छ त यहाँ पनि बर्खामा त दामी आउँछ होला है झर्ना खनियावास गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय दार्खा धादिङ तातो पानी चाहिँ यस्तो खालको रहेछ यहाँ मान्छेहरूले पुरा चट्ट लाएर ढुङ्गामा यस्तो वाल उठाएर यहाँ चाहिँ सिल हाल्नको लागि बनाएको रहेछ कहाँबाट आएको होला है यो पानी नुहाउने के नुहाउनु गर्मी भइरहेछ तातो पानी झन् गर्मी तातो पानी नुहाएर जाने पो भन्छ यस्तो गर्मी भएर आएको छ यार नुहाएर जाने रे यो त तर उताको जस्तो तातो हुनुपर्ने के त्यति हो तिनचोटि ओम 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 गर्दै तर उताको जस्तो तातो भए चाहिँ दामी हुन्छ के त्यतिको आनन्द हो त्यो त अलिक पोल्ने जस्तो नि थियो अनि त तातो पानी त त्यस्तै त हो नि फर्स्टमा थापेको बेलामा चाहिँ पोल्छ अनि पछि चाहिँ बस्दै गएपछि चिसो चिसो हुन्छ के
पानी बसे जस्तो फिल छैन तातोले ओ डेन्जर फोर रहेछ ओ हेर यहाँ पोखरीमा मस्त खालको पौडी खेलेर आएर चाहिँ यता रहेछ क्या ठाउँ यहाँ चाहिँ डेन्जर तातो रहेछ फेरि धारा र दुईवटा रहेछ यो त डेन्जरै तातो छ के ओए मा यो त झन् तातो रहेछ हो हो यो अलि चिसो यो अलि तातो यो चाहिँ डेन्जर तातो रहेछ थापेर पनि होइन पहिला अलिकति थाप फर्स्टमा पोल्छ अनि पछि पोल्दैन क्या यता पनि थाप्नु अब आधा भन्नु हुँदैन रे तातो पानीमा आएर अछु अछु भन्न जोस् तातो पानी चाहिँ तातै रहेछ डेन्जर यहाँ चाहिँ पौडी खेलामा पा भए दामी हुन्थ्यो क्या ऊ त्यहाँबाट झाममा यहाँ फलेसी यता यता आएर त्यहाँ निस्किनु जानुहुन्थ्यो डेन्जर ठुलो छ यार यो खोला त गहिरो पनि डेन्जरै होला हौ अनि आजभोलि यस्तो चाहिँ अनि यस्तो के अरे खडेरी लगाए बेला खोला यत्रो ठुलो छ यार अब फर्किने धनमा आज घाम लागेको छैन नभए त डेन्जर गर्मी हुन्थ्यो रहेछ घाम लाग्यो भए त कुन ठाउँ रे यो झारलाङ ए हिँड्दा हिँड्दा कहाँ कहाँ पुग्छु पुग्छ नि कसम यस्तो अफरोड त जिन्दगीमै हिँडेको थिएँ नि यार बल्ल बल्ल आइपुग्यो साढे एक पाउने एक भनेपछि पाउने दुई भयो यार कतिखेर हिँडेको थियो घरबाट कति बजी हिँडेको खै बाबु के हो तिम्रो नाम आदित के हो औ माथि जाने औ ब्रे आले तोरे यार बा आले अलि मिन्दा नपडोङ डिब्रिम झान् मस्त खालको ग्राउन्डमा आइपुगेको साथीहरू विभिन्न टोल समुदायर विभिन्न गाउँपालिकाबाट उपस्थित हुनुहुने धर्मावलम्बीहरू भोजन कार्यक्रमलाई भोजन सहयोग गरिदिनु हुनको लागि मैले अनुरोध गर्न चाहन्छु अबको केही मिनटभित्रै हाम्रो प्रमुख अतिथिज्यूहरूको आगमन भइसकेको छ त्यसैले तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एकदमै आफ्नो बासको व्यवस्था मिलाइकन बसिदिनु हुनको लागि मैले सब मान्छेलाई खाना दिन लाँदैछ कहिले यस्तो पाराले प्रोग्राम चाहिँ यो माथिको ग्राउन्डमा रहेछ अहिले गएर हेर्नुपर्छ के हुने ला हो पनि थाहा छैन है अन्धाधुन्धामा आज चाहिँ हिँडेको छ ओ भर्खर बाइकमा कि गाडीमा ग्राउन्ड या ठुलो होला भनेर त्यो हो त्यही त हो त्यो समीरको बिहामा
इत्रु पो रहेछ त नि त राष्ट्रगान बजे त म बस्दै अब सायो ढुङ्गा फुलका हामी एउटै माला नै पनि सर्वभौमै फैलिएको ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाला बहुजाति भाषा धर्म संस्कृति छन् विशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाला कसम ल राष्ट्रगान पनि गाए धेरै दिनपछि अघि त मान्छे पुरा माइकमा डेन्जर बोलाएर थियो है ग्राउन्ड यत्रो ठुलो होला मान्छे टन्नै होला स्टेज दामी बना होला भने त केही पनि पो छैन रहेछ काम छैन यहाँ त के अरे बाटोतिर घुमिया चाहिँ ठिक थियो यहाँ चाहिँ ना भए नि हुन्थ्यो रहेछ क्या बाइक यहीँसम्म आउँथ्यो रहेछ हामीले तलै राखेको खत्तम भइहाल्यो नि साथीहरू खाना खाएको छैन भोक लागिरहेको छ नमजासँगले मान्छे चाहिँ छ कतिजना जति होला है 400-500-700-800 होला 1000 जति त होला है तर मा कसम यो ठाउँ चाहिँ घुम्नुपर्ने ठाउँ हो होइन ओ उद्यो कुन गाउँ रे ब्रादी रे ब्रादी थियो ब्रादी गाउँमा दामी देखिरहेको छ यहाँबाट चाहिँ सेर्तुङ तिप्लिङ सेर्तुङ चाहिँ योभन्दा पछाडि पर्दो रहेछ ऊ त्यो डाँडाबाट माथि चढ्यो भने त के अरे ऊतिर पुग्छ होला नि जात्रा भइरहेछ जात्रा आमा मान्छेहरूको खाना खानालाई ऊ कतिजनाले खाइसक्यो होला कतिजना खाना बाँकी होला है दामी अब जाने यहाँ बसेर काम छैन साथीहरू यस्तो पाराले यहाँ बसेर काम छैन अब यहाँ वाङ हुने रे वाङ त अब 4:30-5 बजीदेखि सुरु हुने रे अब पुग्नलाई 3-4 घन्टा लाग्दो रहेछ अनि त्यो 6 बजीतिर वाङ सक्यो भने पनि 7-8-9-10-11-12 बज्छ अनि के गर्नु गाह्रो छ साथीहरू साथीहरू अब यहाँ धेरै बसेर काम छैन है अरू भनेको त्यस्तै हो झर्लाङ गाउँ पनि हेरियो बेलानको बेला कसले फोन आउँछ यार हेलो सो साथीहरू हामी चाहिँ अघिकै पुलमा आइपुगिसकेको छौँ होइन पुलमा यस्तो दामी खालको कोही डेन्जर गएर छ जस्तो छ यार
हामी चाहिँ आधी बाटोमा आइपुगेका छौँ होइन, यहाँ कस्तो लगाएर धारामा पानी खानु बसेको, धारामा मग सुधा राख्दो रहेछ यो स्कुल। आधी बाटो आइपुगेको, आमामामामा। अब यहाँबाट त्यहाँ तल खोला पुगेर यहाँबाट यस्तो यस्तो त्यो जङ्गल माथितिर कहाँ कहाँबाट चढेर उत्यो माथि गाउँमा पुग्नुपर्ने, अनि त्यहाँबाट अलिकति उकालो चढेपछि ठ्याक्क किमदाङ गाउँ आइपुग्छ, तल्लो गाउँ अनि माथिल्लो गाउँ अनि त्यही हो माथि माथि होइन। यो देखिरहेको खोल्छ यो जुन छ नि यो डाँडा र यो डाँडाको बिचको त्यो चाहिँ थम्बुस्योङ भन्छ अरे, थम्बुस्योङ्गी युङ बजे मेन्दो माया रन्द तापरिम भन्ने गीत यतैबाट त होला नि होइन। अब यहाँबाट मस्त खालको सुई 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 यहाँबाट सुई त यहाँ गएपछि किमदाङ, अनि त्यहाँ एकछिन बसेर मस्तसँगले अनि जानुपर्छ। हामी चाहिँ चट्ट लगाएर तल्लो किमदाङतिर आइपुगेको होइन, दामी खालको सनसेट हुन लागिरहेको थियो अघि हामी ऊ त्यो उकालो आउँदाखेरि दामी खालको घाम देखिरहेको थियो, अहिले त छैन। यो तल्लो किमदाङ रे दामी देख्दो रहेछ, सनराइज चाहिँ देख्दैन तर सनसेट चाहिँ दामी खालको देख्छ। मनाङथेनको गाउँ उत्यो भने हो, मनाङथेनको उत्यो माथि मौर मौर रे ऊ त्यो यो ठ्याक्कै यहाँ देखिरहेको यो तल किन्दाङ, अनि यो चाहिँ गुम्बा रहेछ दामी खालको, घाम त ऊ त्यहाँ मस्त देखिरहेको थियो अघि, अहिले त कहाँ गयो गयो। मलाई जहाँसम्म लाग्छ यहाँबाट चाहिँ दामी खालको भ्यू देख्नेवाला छ है साथीहरू गुम्बाको पछाडिबाट। भाइ साहब कहाँ देख्नु देख्नु चाहिँ देख्ने रहेछ दामी खालको, गाउँ मात्रै देख्दो रहेछ, ठ्याक्कै यही तल पहिरो छ कि लु सही हो, दामी खालको देख्दो रहेछ, देख्न चाहिँ जानुपर्छ। अब यहाँबाट यस्ता घुमेर कहाँबाट उता माथि जानुपर्छ, उता माथि अनि बाइकमा तेल छैन यार, रिजर्भमा आएको छ अघि, अब तेल हालेर ओहीमा देखिरहेको छ यो अघि झरेर फुटेको के यो ट्याम्पर पनि फुट्यो, यो ट्याम्पर मात्रै फुटेको छ धन्न। दामी खालको किमदाङ पनि आयो साथीहरू, मा कसम